डाक्टर बाबुराम भट्टराईले मलाई बारम्बार प्रश्न पनि गर्नुभयो आग्रह पनि गर्नुभयो। उहाँको प्रश्न के थियो भने राजाले हामीलाई सत्ता दिन चाहिँले तयार हुन्छन् कि हुँदैनन् र राजा र हामीहरुको बीचमा सहकार्य हुन सक्छ कि सक्दैन यो राजालाई सम्झाइदिनु पर्यो। जब राजाबाट प्रजातान्त्रिक दल र प्रजातन्त्रलाई निषेध गरेर माओवादीलाई सत्ता सम्पन्न नचाहेपछि अनि मात्र उहाँहरूले रणनीतिक रूपमा दिल्लीको बाटो भएर अन्य राजनीतिक दलहरूसँग सहकार्य गरेर हिँड्नु भएको हो। तर त्यस बाहेक अन्य राजनीतिक दल र दलका नेताहरूको कुरा गर्ने हो भने उहाँहरू सबै लहलहका पछाडि लाग्नु भएको हो। गणतन्त्र आउनुमा पूर्व राजा ज्ञानेन्द्रको आफ्नो केही भूमिकाहरू पनि थियो त्यस्तो के लाग्छ? अहिले केही प्रक्रियागत कुराहरूमा कमी कमजोरीहरू निश्चय पनि भएका छन्। सायद राजाले आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन नगरेको भए बेस हुन्थ्यो कि, यसले गर्दा डाइरेक्ट कन्फ्रन्टेसन चाहिने हुँदैन थियो कि? पूर्व राजा ज्ञानेन्द्र आफैले यो कुरा स्वीकारे, पुत्र पारसले पनि स्वीकारे, कमल थापालाई स्वीकार्ने पनि यति गाह्रो भयो यो गणतन्त्र नेपालले गणतन्त्र धान्न सक्दैन।